der Gurka Sapelech, also Gurka Rastriya Mukti Mocha Steering Committee ko Pakshabata. Ami yes ek jaruri pes belako lagi upasthit bhayeka chhau. Ra masanga hununcha HPW ka Working President Devi Tamang ji, Steering Committee Member Ajay Edward ji, ra Darjeeling Branch ka Pravakta Wailama Sathi. विशेष गरी अस्ति अलिपुरद्वार को बीजेपी को एउटा सभा में बीजेपी नेशनल प्रेसिडेंट अमित शाह जी ने जो एउटा स्टेटमेंट दिनुभयो कि दार्जिलिङ पहाड़ बंगाल में नै उनीहरुको सत्ता आएको खंड में अब एनआरसी नेशनल रजिस्टर अफ सिटिजनशिप भन्ने जो एक्ट छ अलोंग रेड विथ द सिटिजनशिप अमेन्डमेंट एक्ट यो लागू गर्छु भन्नेमा एउटा टीका टिप्पणी आएको थियो र इमिडिएटली चोरको खुट्टा झिक भनेको जस्तो दार्जिलिङ पहाडबाट जिटिए एडमिनिस्ट्रेटर र गोर्खा जनमुक्ति मोर्चा टुका विनय तामाङज्यूले पनि एउटा विज्ञप्ति जारी गर्नुभयो र विज्ञप्तिमा भन्नुभएको रहेछ कि 24 घन्टाभित्र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रवक्ता निरज जिम्बाले यस विषयमा बोल्नुपर्छ खै म त हिजै बेलुका आऊँ भनेको थिएँ तर सिलगढी बस्थेँ अब त म 8 मिनटभित्रै नै उहाँको जवाब दिन्थेँ र विशेष गरी रिगार्डिङ एनआरसी एन्ड विज अ विज इट्स एफेक्ट इम्प्लिकेसन्स हामी डराउनु पर्ने हो कि होइन गोर्खा भारतीय मूलको कुनै पनि गोर्खा चाहिँ एनआरसीसँग डराउनु पर्दैन एनआरसीको जस्तो पनि कानुन बने भारतीय गोर्खालाई त्यो छुन्दैन किन छुन्दैन भनेपछि यो विषयमा सुप्रिम कोर्टको रुलिङ पनि छ र एनआरसीको आफ्नै क्राइटेरियनहरू पनि छ एनआरसीको क्राइटेरियनमा बेसिकली एनआरसी जब इस्यु उयो भयो उसको एउटा गाइडलाइन्स थियो र त्यो गाइडलाइन्समा उनीहरूले पहिला 10 वटा डकुमेन्टेसनहरू जारी गरेको थियो र बादमा गएर अहिले सुप्रिम कोर्टमा कतिवटा मुद्दाहरू हुँदा अझै एडिसनल 14 उनीहरूले एडिसनल डकुमेन्ट्सहरू हालेर अहिले 14, 15, 16, 17 डकुमेन्ट्सहरू प्रोभाइड गर्यो भने त्यो एनआरसीमा उसको नाम आउनु त सकिन्छ कसैको आसामतिर आयो तर आसाममा पनि अब त्यो एउटा सुप्रिम कोर्टमा एउटा मुद्दा थियो र त्यसमा अब के कतिवटा डकुमेन्ट्सहरू पदहरू हुँदा आसाममा पनि 1.5 लाख गोर्खालाई छोएको थियो तर अहिले गोर्खालाई नछुने भयो गोर्खाहरू त्यहाँको पनि बाँच्यो र स्पेसली अब दार्जिलिङको गोर्खाहरूको कुरा गरौँ जहाँ चाहिँ अब विनय तामाङजी पनि हुनुहुन्छ हामी पनि छौँ अरू सम्पूर्ण गोर्खाहरू पनि छ अब भूमिपुत्रको माग गर्छ एनआरसीसँग डराउँछ मिलेन नि कुरा होइन अब भूमिपुत्र अरे उनीहरूको अब भूमिपुत्र एनआरसीसँग किन डराउँ बङ्गलादेशको तार काटेर आउनेहरू पनि डराउनु पर्यो त हामी त जमिनसँग स्वाट्ट पसेकोहरू हो नि त इन्डो नेपाल ट्रिटीको कुरा गर्छ फेरि दाजुले जोले भयङ्कर अब एकदमै अथोरिटी जस्तो एउटा हुन्छ त्यो त्यसको सिस्टम छ तर भूमिपुत्र भन्नेहरूले चाहिँ एनआरसीसँग डराउनु भएन या डराउनेहरूले फेरि भूमिपुत्र भन्नु भएन विरोधाभास भयो नि त्यहाँनिर कन्ट्राडिक्ट्री भयो नि भूमिपुत्र जिताउनुपर्छ अस्तित्वको कुरा गर्नुपर्छ फेरि एनआरसीसँग चाहिँ छुलछुल र म भन्छु उहाँलाई कता कताभित्र डर छ व्यक्तिगत होला अब डकुमेन्टेसनमा छ होला के होला कहाँ नेपालतिर जन्मिनु सक्छ अब को कसको के डुवेल सिटिजनसिप हुनुसक्छ बाहिर काम गर्दा जाँदाखेरि डुवेल सिटिजनसिप बढाएकोहरू हुनुसक्छ अब कसैको हातमा होला आजकल त इन्टरनेटको जमाना हो आजकल फास्ट छ टेक्नोलोजी फास्ट छ विपक्षीको हातमा धेरै कुरोहरू छ उनीहरूकोमा को छ भने अर्कोकोमा अर्कै होला ठुल्ठुलो एजेन्सीहरू होला होइन आइबी खालि त हुँदैन र पनि हुन्छ होइन सिबिसिआइडी हुन्छ ठुल्ठुलो के हुन्छ तर गोर्खाहरूको प्रसङ्गमा बोल्दा भारतीय गोर्खाहरूको प्रसङ्गमा बोल्दा हामी एनआरसीसँग डराउनु पर्दैन किनभने चाहिँ यो भारत सरकारको यो राज्यपत्र ग्याजेट नोटिफिकेसन एक्स्ट्राअर्डिनेरी पब्लिस अथोरिटी 22 अगस्त 1988 मिनिस्ट्री अफ होम एफेयर्सबाट जो यो पब्लिस भयो यो डकुमेन्टले हामीलाई बताउँछ यो सिटिजनसिपको इस्युमाथि गभर्मेन्ट अफ इन्डियाको एउटा नोटिफिकेसन छ र यसले क्लियरली भन्दैछ मिनिस्ट्री अफ होम अफेयर्सले कि यसले चाहिँ जुन एम्बिग्युटी थियो गोर्खाको सिटिजनसिप विषयमा किनभने यसलाई धारा 7 ले छुट्याउँछ फेरि यहाँ हेर्नुहोस् है
अहिले उहाँले कुरा गर्दैछ इन्डो नेपाल ट्रिटीको, तर अब कतिवटा धारा छ के छ उहाँलाई थाहा छैन। यसमा 10 धाराहरू छ र यो इन्डो नेपाल ट्रिटी खेलाइची ट्रिटी होइन, एउटा दुईवटा राष्ट्रहरूको बिच बनिएको ट्रिटी हो। यो ट्रिटीलाई नबुझी खेलाइचीमा कसैको आडमा कसैलाई प्लिज गर्नुको लागि बोल्नु चाहिँ खतरा हो, खतरा देशको लागि हो, राष्ट्रको लागि हो। आफ्नो भेस्टेड इन्ट्रेस्टको लागि यत्रो ठुलो एउटा राष्ट्रहितमा बनिएको ट्रिटीमा बोल्नु हुँदैन। गोर्खालाई न्याय भयो न्याय भएन त्यो अर्कै कुरा म बादमा बताउँछु, तर यो इन्डो नेपाल ट्रिटीलाई छोयो भने चाहिँ अप्ठ्यारो पर्छ गोर्खाहरूलाई, अप्ठ्यारो पर्छ हामीलाई, हाम्रो माथि प्रश्न चिन्हहरू आउँछ। र यसमा आर्टिकल 7 चाहिँ अलिकति चर्चा गरौँ। आर्टिकल 7 भन्छ, द गभर्मेन्ट अफ इन्डिया नेपाल अग्री टु ग्रान्ट अन रेसिपोकल बेसिस टु द नेसनल अफ वान कन्ट्री इन द टेरिटोरिज अफ द अदर द सेम प्रिभिलेजेस इन म्याटर अफ रेसिडेन्स, ownership of property, participation in trade and commerce, movement and other privilege of the similar matter भन्दैछ। यसमा अब यो आयो reciprocal status ल्यायो, तर इन्टरप्रिटेसन गर्दा अलिकति जान्नुपर्छ दाजुहरूले। अब त्यो यस्तो लाएको के लाएको घोडा भन्छ त्यसरी खालि अगाडि हेर्नु हुँदैन, राजनीतिबाट पछाडि पनि आँखा हुनुपर्छ। यो चाबी हो नि फेरि दार्जिलिङको सल्युसनको लागि आर्टिकल 7 एउटा चाबी हो, चाबी म के को चाबी हो त्यो अहिले इङ्कित गरेर भन्दिनँ। रेसिपोकललाई यो खेलाइची शब्द नसम्झिनु, भारतीय मूलको नेपाली नागरिकले नेपालमा के पाइसक्यो आज? धेरै न्यायहरू पायो, भारतीय मूलको राष्ट्रपति भए, भारतीय मूलको ठुल्ठुलो औहदामा पुगे, नेपालको न्याय सुप्रिम कोर्टको न्यायाधीशहरू बने, मधेस खण्डमा उनीहरूको आफ्नै प्रान्त बनिँदैछ मधेसीहरू लिएर, मधेसी भाषाहरूले नेपालको संविधानमा मान्यता पाए, अन बेसिस अफ रेसिप्रोसिटी। आज हामीले नेपाली भाषाको पनि कुरा गर्छौँ, भारतमा मान्यता पायो हाम्रो हो, भाषा समितिको ठुल्ठुलो मान्छेले लडे, उनीहरूलाई हाम्रो नमन छ, हाम्रो उहाँहरूलाई हामी उहाँलाई इज्जत गर्छौँ, तर खासमा अब नेपाली भाषाले मान्यता पाउनु यो धारा 7 पनि एउटा ठुलो योगदान हो। जस्तो नेपाली भाषाले भारतको संविधानमा मान्यता पायो त्यस्तो हिन्दी भाषाले पनि नेपालतिर मान्यता पाएको यस्तो देखा पर्छ। र भोलिको दिनमा त्यहाँ गएर नेपालमा भारतीय मूलको नेपालीहरूले त्यहाँको खाँटी सिटिजनहरूले प्रान्त पाएको खण्डमा यो चलायो भने, यो चिजलाई लगेर न्यायालयमा गयो भने, केन्द्र सरकारकोमा गयो भने, शान्तिपूर्वक एउटा डेमोक्रेटिक वेमा कागजको लडाइँमा यो गर्यो भने चाहिँ हाम्रो बाटो छ। र यसरी मैले आज नबताउनु पर्ने हो किनभने अब सबै क्लु त दिनु हुँदैन, तर आज मैले गुदी चाहिँ बताएको छुइनँ बाहिर बाहिर, यिनीहरूले बुझ्दैन, यिनीहरूकोमा त्यो क्षमता छैन, खोडा नाला झोडाहरूले बेच्नेले यस्तो बुझ्दैन। जति नै निकाल्ने भनेको छ नि बाँदरको हातमा नरियल होइन, गोर्खाल्यान्ड नफल्ने बन्तुरु भनेको त्यसै होइन नि, त्यो बाँदरले खन्यो भने त गोर्खाल्यान्ड निक्लिँदैन नि त, सही मान्छेले बेलो पक्रेर खन्यो भने चाहिँ निक्लिन्छ भनेको नि त। र आर्टिकल 8 सम्बन्धमा के छ भने, आर्टिकल 8ले भन्छ, सो फार द म्याटर डेल हेरिना कन्सर्न दिस ट्रिटी क्यान्सल्स अल द प्रिभियस ट्रिटिज इन्गेजमेन्ट्स एन्टर्ड अन बिहाफ अफ द ब्रिटिस गभर्मेन्ट इन्डिया गभर्मेन्ट अफ नेपाल। यो चाहिँ खतरा, फेरि आर्टिकल 7 सल्युसन भयो, आर्टिकल 7 रेसिप्रोकल अन बेसिस अन सिटिजनसिप खालि भनेकै अन बेसिस अफ म्याटर अफ रेसिडेन्स र ओनरसिपमा चाहिँ म बोल्दैछु, अरू थुप्रै छ यहाँनिर गुदी खोज्यौँ त आम्मा, यसमा त हाम्रो गोर्खाको भाग्य लुकेको छ, जान्यो भने यसलाई केलाएर लग्यो भने, सही नेतृत्व दियो भने, यसको सही इन्टरप्रिटेसन दियो भने, आज यसलाई जसले खारिज गर भन्दैछ, रिभ्यू गर भन्दैछ, उसलाई थाहा छैन नि, कसैको इसारामा उसले बोल्दैछ, यो खतरा चिज हो, तपाईँ र हाम्रो भाग्य लुकेको छ, जान्नुपर्छ, यो गम्भीर राजनीतिक विषय हो। अब जिम्मा सानो भएर के भएर तपाईँहरूले खेलाइची नलिनुहोस्, यो अरूले पनि सुनिराखेको, अरू ठुल्ठुलो नेताहरू छ पाहाडमा जन्मिन्छ, म गएर म भन्दा पनि थिएँ, म भन्दा पछाडि पनि छ, उनीहरूले पनि यसलाई पक्रिनुपर्छ। भोलिको दिनमा म नहुँला किन मलाई यस्तै अब थ्रेटहरू छ, मदन तामाङलाई जस्तो गरे जिम्मालाई पनि त्यस्तो हुन्छ भनेर, अब यहाँनिर मदन तामाङलाई गर्नेहरूले भन्दैछ, भोलिको दिनमा म नहुँला। तर मैले बताएको चिज यो आप्पाले हामीलाई सिकाइरहेको सञ्जीवनी बुट्टी चाहिँ आज मैले छोड्नु कर लागेको छ, किनभने भोलि अनसर्टन छ यो पहाडमा,
मदन तामाङ गए जिम्बा पनि जानु सक्छ र यो चीज चाहिँ मैले तपाईलाई दिइराको यसमा खेलाइची नगर्दिने आर्टिकल 7 मा तपाईहरु सोच्ने पत्रकारहरु एनालिटिकल हुनुहुन्छ तपाईहरुले समाजलाई तपाईहरुले दिनुहुन्छ र यो आर्टिकल 7 को ऑन बेसिस अफ सिटिजन एनआरसी चाहिँ यो स्वेत पत्रले यो हाम्रो दशा भारतीय राजपत्रले चाहिँ हामीलाई बचाएको हुन्छ किन हाम्रो हामीलाई कहिले कहिले पनि भेट्दैन हामी रोहिंग्या हैनौ जमिन छो उयो गरेर तार फाडेर आको या जब अन्य प्रवेशकारीहरु हैनौ हामी माटोसँग आएको त्यो कुरा याद राख्नु पर्छ यसको इतिहास हाम्रोमा दस्तावेज छ हामी जान्छौ नि ठुलो ठुलो जग्गा जान्छौ तर बीजेपी को मनसा पनि क्लियर छ हामी बीजेपी हेडक्वार्टर्स गएर आको बीजेपी सँग गोरखा जातिको हितैषी पार्टी गोरखा जातिको लागि मरिमेट्ने बीस पिउने पार्टीले कहिले पनि त्यो पार्टीसँग हात मिलाउँदैन जो पार्टी चाहिँ गोरखाको हितको खिलाफ हुन्छ र यसमा हामी चाहन्छौ म पनि चाहन्छु म कुरा पनि गर्छु अध्यक्ष मोहन सिंह हामी मिलेर कुरा पनि गर्छौ यता विमल दाजु पनि हुनुहुन्छ हामी कुरा गर्छौ र यसमा चाहिँ एउटा स्पेस एकदम बीजेपी लिडरशिपले एउटा स्पेसिफिक कुरा जति सक्दो उहाँले एउटा व्हाइट पेपर निकाल्यो भने एउटा क्लारिफिकेसन रिटर्नमा ब्ल्याक एन्ड व्हाइटमा दियो भने राम्रो कि यसलाई चाहिँ गोर्खाले छुन्दैन भन्ने उहाँकोबाट पनि हामीले पत्रचार गरेको छौँ गर्नेवाला छौँ मैले एमपीसँग बात गरेँ हिजो सेन्ट्रलको लिडरहरू आएको थियो कि हामीलाई छुन्दैन हामीलाई छुन्दैन किनभने अमित शाहको त्यही दिनको स्टेटमेन्ट हेर्नुहोस् न गोर्खाल्यान्डको विषयमा उहाँले बोलेको छ मेरो दाजुभाइलाई जुन अत्याचार भयो अब म एउटा भीमसेन ढुङ्गा जस्तो खडा भएको हुन्छु गोर्खाको लागि भनेर कमिटमेन्ट गरेको छ एउटा पोलिटिकल कमिटमेन्ट हो एउटा बिजेपीको नेसनल प्रेसिडेन्ट र आउँदो होम मिनिस्टरले गरेको कमिटमेन्ट खेलाइची होइन र यसले छुन्दैन उहाँले मलाई जवाब दिनु भनेको थियो अब यो भित्र त डरलाग्दो चिजसम्म उसलाई बताउँदिनँ फेरि मुद्दा हाइज्याक हुन्छ मुद्दा हाइज्याक सही मान्छेले मुद्दा हाइज्याक गर्दा केही पनि हुँदैन तर गलत मान्छेले मुद्दा हाइज्याक गर्दा अप्ठ्यारो पर्छ र यो छ तर अब कन्ट्रोभर्सी चाहिँ कहाँ छ आर्टिकल 8 यसै कारण यसको लागि हामीले भयो दार्जिलिङ गोर्खा पार्वतीय प्रदेश बन्यो यो नोटिफिकेसन आयो तपाईँ हामी इन्डियाको फर्स्ट क्लास नागरिक बन्यौँ लाइक द नेहरूज एन्ड द गान्धीज लाइक द पटेल एन्ड द अय्यर्स लाइक द भट्टाचार्यज एन्ड द ब्यानर्जी हामी त एक नम्बर खाँटी नागरिक भयो नि अब एनआरसी जस्तो हजारौँ एमेन्डमेन्ट ल्यायो भने पनि सिटिजनसिप बिलमा आयो भने पनि हामीलाई यहाँबाट खेद्नु सक्दैन सक्दैन त्यो प्रश्नै होइन यो यो अहिले यो पोलिटिकल माइलेजको लागि यो बिचमा एउटा यो यो मूर्खहरूले बनाएको चिज होइन र हामी पर्दैनौँ भनेर म मेरो पार्टीको तर्फबाट हाम्रो पार्टीको तर्फबाट अजयजी पनि हुनुहुन्थ्यो हिजो अध्यक्ष पनि हुनुहुन्थ्यो हामीले बिजेपीलाई कन्डक्ट गरेको छ एउटा लिडरसिपलाई यो अलिकति हुनु त हाम्रो उहाँहरूको मञ्चा थाहा छ तर लाटा जनतालाई अब कसैले भन्दाखेरि अब यहाँ त लाटाको देशमा गाँडा तन्देर भएको देख्नु भएको छ यस्तो कुरोहरू छ यो कन्ट्रोभर्सियल होइन तर आर्टिकल 8 सो फार द म्याटर डेट हेड इन आर कन्सर्न दिस ट्रिटी क्यान्सल्स अल द प्रिभियस ट्रिटिजहरू भन्नेको लागि त हामी सुप्रिम कोर्ट गएको थियौँ नि त यो भुङ्गोको भूभागको टुङ्गो लागेको छैन किनभने यो भूभाग त आर्टिकल 1815 सुगोली सन्धिबाट आएको तिथ्यालियाबाट आएको फेरि त्यसलाई क्यान्सल गरिदिनेछ भनेर हामी कोर्टमा गएको थियौँ कोर्टले भन्यो यस सुप्रिम कोर्टको अब्जर्भेसन थियो तिन बेन जजले भनेको छ 91-92 हो 94 जजले रिपिट गरे यस ममा दिस इज अ पोलिटिकल इस्यु हो मान्छौँ रेस्पोन्डेन्ट त्यति बेला पिटिसनर सुभाष घिसिङ हुनुहुन्थ्यो पिटिसनर याचिकाकर्ताले भनेको कुराहरू सही हो तर यो एउटा पोलिटिकल इस्यु हो राजनीतिक मामला हो दुईवटा देशको बिचमा सुप्रिम कोर्टको जुडिसडिक्सन भेट्दैन नेपाल एउटा सोभरेन कन्ट्री हो त्यहाँ सोभरेनिटी छ र सुप्रिम कोर्टले एउटा कन्ट्रीको सोभरेनिटीमाथि टिका टिप्पणी गर्नु सक्दैन ट्रिटीहरूमाथि बोल्नु सक्दैन र यसै कारण यो पोलिटिकल लेभलमा गएर तपाईँहरूले यसको निदान ल्याउनुहोस् त्यो सल्युसन चाहिँ फेरि सुभाष घिसिङजीले मेहनत गरेर छैटौँ अनुसूची झुकाउनु भएको थियो त्यो अर्कै सब्जेक्ट म्याटर हो र म सम्पूर्ण पहाडको जनतालाई यही नै बताउन चाहन्छु एनआरसीले तपाईँलाई त के तपाईँले पालेको गाई बाख्रा तपाईँले रोपेको बैगुन फर्सी आलु इस्कुसलाई पनि भेटाउँदैन र त्यति भन्ने धन्यवाद तपाईँको केही छ भने यही सब्जेक्ट म्याटरमा चाहिँ म आन्सर दिनु चाहन्छु त्यसो भनेपछि हुन्छ तपाईँको अवस्था हामीले त इन्डो नेपाल ट्रिटीको धारा 7 जलायो नि द सल्युसन यो घोषणा यो हेर्नुहोस् राजपत्र मैले भने त यो धारा 7 त हाम्रो लडाइँ छैन
अब धारा सातले त धेरै कुरा बोकेको छ नि त, नेसनल इन्ट्रेस्ट, गोर्खाको इन्ट्रेस्ट पुरा भयो नि त, किनभने अनि धारा सातले त्यही अब उयो छ कन्फ्युजन अन्त त्यही चाहिँ के छ भन्दाखेरि त्यो डिस्टिङ्क्टनेस बिट्विन द नेपलिज र इन्डियन गोर्खा चाहिँ यसले ब्लर गर्छ भन्ने त्यो कतिपय कुरोहरू छ, त्यो कतिपय कुरा छ, यसमा इपिजी पनि बसेको छ, इपिजीले अब के निकाल्छ, तर इन रिगार्ड टु गोर्खा हाम्रो लागि चाहिँ एउटा यो राम्रो चिज हो, यो चिज राम्रो, यसलाई अलिकति हामीले भट्टाउनु छ हाम्रो स्ट्यान्ड यसकै लागि लडाइँ भएको, यो क्ल्यारिटी छैन भनेर यसमा हौ तपाईँ अहिले त हौ घोषणा पत्र भइसक्यो नि, यस क्लियर, हाम्रो स्ट्यान्ड क्लियर छ, यसले हामीलाई छुट्दैन, हामीले यो रिभ्यू हुनुसक्छ इन टोटालिटी, हाम्रो सन्दर्भमा खालि होइन नि त, भारतीय गोर्खालाई हेरेर खालि बनाएको ट्रिटी होइन नि त, यहाँनिर म्याटर अफ रेसिडेन्स ओनरसिप अफ प्रपर्टी पार्टिसिपेसन इन ट्रेड एन्ड कमर्स मुभमेन्ट पनि भनेको छ, मुभमेन्ट मिन्स मिलिटरीमा भयो, यो ठुलो चिज हो, एन्ड अदर प्रिभिलेजेस अफ अ सिमिलर म्याटर सबै त खोलेर बताएको छैन नि, यो त ठुलो विषयवस्तु हो, तर गोर्खालाई ज्यादा ड्यामेज भएको थियो तपाईँले अहिले पनि छ हो त्यो हामीले एकदमै यो एकदमै क्याटेगोरिकली हामीलाई छुन्दैन भन्नु सक्दैन, तर अहिले जस्तो एनआरसी आयो र एउटा कन्फ्युजन छ यो यसले क्लियर गरिदिइहाल्छ र यसको प्रायः प्रायः समाधान अहिले यो त तपाईँहरूलाई म दिइहाल्छु तपाईँले पढ्नु एकदम धेरै टाइम लाग्छ यो घोषणा पत्र यो इन्डो नेपाल ट्रिटीको क्लारिफिकेसन द प्रोभिजन of the Citizenship Act 1955 and the rules and orders made therein shall apply to the person referred to in paragraph 1 after the commencement of the Indian Constitution. Paragraph 1 ma ke cha bhanne ma bhanchu, as from the commencement of the Constitution, that is in the form 26/1/1950, every Gorkha who had his domicile in the territory of India, that is in the territories which on 26/1/1950 became a part or constituted in the territory of India as defined in Article 1-2 of the Constitution of India, number A, who was born in the territory of India, number B, either of whose parents were born in the territory of India or who has been ordinarily resident in the territory of India not less than 5 years before such commencement shall be a citizen of India as provided in Article 5 of the... अब यसमा थुप्रो क्वेशन छ नि, यस प्लिज प्लिज प्लिज, जुन चाहिँ अब यो एनआरसी भयो डेडलाइन वाज 1971 इन केस अफ देम, यस इन केस अफ देम, होइन सो इन केस अफ फर्स्ट यो 1950 हुनसक्छ, अब 90 हाम्रो हुनुसक्छ, हुँदै हुनु सक्दैन, हुनु सक्दैन, 1950 भएको उनीहरूको 1971 भएको जुनै साल भयो भने एउटा हामीलाई मैले भने असर पार्दैन, हामीलाई पार्दैन, एनआरसीभित्रै आउँदैन, होइन आउनु त जो पनि एनआरसी त नेसनल रेजिडेन्सी त हामी त आउ भित्र पस्नैपर्छ, तर पोजिटिभ वेमा हामी पसेको हुनुपर्छ, र हाम्रोमा त्यो यो यो जुन लिस्टमा डकुमेन्ट्स प्रोभाइड गरेको छ हामी सुविस्ता अनुसारै प्रोभाइड गर्छ, म भन्दैछु नि यो जिएनएलए पार्टीको कमिटमेन्ट हो, जिएनएलए पार्टीको कमिटमेन्ट हो कि एकजना मैले भने नि इस्कुस पहाडमा फल्ने इस्कुस पनि एनआरसीमा पस्दैन, अरू कुरा छोडिदिउँ, थ्याङ्क यू।